Umanga TV, a bunch of entertainment. माया है माया की न टाढ़ियों, कसम हाँ मिले खाए काथियों, जीवन भर साथ देने। मुझे 5 वर्ष को मेरे को देखी गीत गाउन लगा। 5 वर्ष देखी गीत गाउन था लेव। हाँ पूरे गायन तारा सीजन 2 में से मैं प्रथम बॉय को अन्यू मला एल्बम रिकॉर्ड करने अवसर पनी मिलियो। के ही कदम तेरी संगई हिन्ने मनछा नजिक बाट तेरी लाई चिन्ने मनछा आंसू को अर्थ के था रुवाई जाने लाए माया में पीड़ा के था धोखा देने लाए। Umanga TV, a bunch of entertainment. हजुर नमस्कार अनि स्वागत गर्न चाहन्छु। तपाईं हेर्दै हुनुहुन्छ उमंग टिभी। र यति बेला हामी कलंकीको स्वीट जारमा छौं र स्वीट जार एकदमै टाढा छ, तर किन आइपुग्यौं भने यहाँ एकजना विशेष भाइ हुनुहुन्छ र हामीले यस च्यानलमा नयाँ त्यसैगरी पुराना प्रतिभालाई ल्याउने क्रममा चाहिँ आज हामी बिल्कुलै नयाँ प्रतिभालाई स्थान दिने सोचिरहेका छौं। र यति बेला मलाई क्यामेरामा हेल्प गर्दै हुनुहुन्छ बिनोद शाहले। र यो अचम्मको चिज के भने प्रतिभा भनेको एउटा यस्तो चीज रहेछ, न समयले, न उमेरले, न जातले, न भूगोलले कसैले पनि छेक्दैन। एउटा सानो पुचे अहिले त अब नेपालमा सानो सानो पुचेहरूको जुन एउटा युट्युबमा होस्, चाहे सोशल मिडियामा होस्, चाहे तपाईको ब्रोडकास्टिङ मिडियामा होस्, जहाँ सुकै सानो मान्छेहरूले एउटा आफ्नो अधिपत्य जमाइरहेको बेलामा चाहिँ हामी पनि त्यही सानो मान्छेको खोजीमा हिँडिरहेका थियौं। एकजना यस्तो भाइ छ, एकदमै ट्यालेन्ट पनि छ, उसँग राम्रो गीत पनि गाउँछ र उसको घर चाहिँ दाङ जिल्लामा रहेको छ। बाँकी विस्तृत रूपमा चाहिँ उसलाई पनि सोध्नेछु र उसले आज मात्रै एउटा गीत रेकर्डिङ गरेको छ र गीत एकदमै राम्रो भयो। दाइ गीत एकदमै मन पराइदिनु भएको छ, धेरै नै मेरो आवाज पनि मन पराइदिनु भएको छ भनेर धेरै नै राम्रो उसले मलाई भनिसके पछाडि म उसको स्वर सुनेपछि चाहिँ म कलंकीको यो जाम, त्यस पछाडि यो धुलो, यो पानी छल्दै चाहिँ यति बेला स्विचटारमा आइसकेको छु। म ढिलो गर्न चाहन्न, हाम्रो भाइलाई चाहिँ वेलकम गर्न चाहन्छु। बाबु स्वागत छ हाम्रो युट्युब च्यानलमा, कस्तो लागिरहेको छ? हजुर धन्यवाद, यो च्यानलमा देखिन पाउँदा मलाई खुसी लागेको छ। एकदम। अनि बाबुको प्रतिभा चाहिँ के? मैले त अलिकति भन्न त भनिसकेँ, बाबुले चाहिँ मिठो गीत गाउँछ भन्ने सुनेको थिएँ। हजुर कि त्यतिकै भनेको त होइन नि कसैले? होइन साँच्चै हो र। यसको लागि चाहिँ एकचोटि देखाउनै पर्ने हुन्छ। एउटा कुन गीत गाउँदैछु? सुरुमा मैले तिमीलाई गीत गाउन लगाउँछु। कुन गीत गाउँदैछु तिमीले? कसम हामीले प्रेम परियाले गाएको। ओके। कसम हामीले खाएका थियौँ, जीवनभरि साथ दिने, एक पल बिछोडिएर बाँच्नु पर्यो जानै दिने, तिमी भन्छौ छोडी जान सबै नाता तोडी जान, तिमी भन्छौ छोडी जान सबै नाता तोडी जान, आफैलाई मारी माता कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु, जुन तारा नभएको भए आकाशलाई कसले हेर्थ्यो, मनमा माया नबस्ने भए आँखामा आँसु किन झर्थ्यो। बाबुले यो गीत एकदम राम्रो गायो। गीत गाउन चाहिँ कहिलेबाट तिमीले थाल्यौ? म चाहिँ 5 वर्षको उमेरकोदेखि गीत गाउन लाग्यो। 5 वर्षदेखि गीत गाउन थाल्यौ र गीत गाउन कसैले फोर्स पनि गरेन तिमीलाई? तिमी आफै गायौ? मनमा डुबेर पुरै डुबेर गायौ। अरूको गीत पनि तिमीले सुन्थ्यौ पक्कै पनि? हजुर। जस्तो ठुल्ठुलो मान्छेहरूको, ठुल्ठुलो गायकहरूको गीत त तिमीले सुनेका थियौ, तर पनि तिमी बच्चा भएको कारणले गर्दाखेरि चाहिँ तिमीले अझै बच्चाको गीत सुन्दाखेरि अझै तिमीलाई इन्स्पायर हुन्छ नि, म पनि गीत गाउँछु टाइपको हो। त्यस्तो हुन सक्छ। तिमीले कुनै त्यस्तो चाइल्ड हुन्छ नि, चाइल्ड सिङ्गर, बच्चा सिङ्गरको पनि आवाज सुनेको थियौ? प्रेम परियार र अशोक दर्जी आजकल भर्खर हिट भएको। अशोक दर्जी त भर्खर हिट भयो। अशोक दर्जी तिम्रो भाइ नै होला हैन? हजुर भाइ भनौँ। जस प्रेम परियार दाइको गीतहरु तिमीले सुन्थ्यौ? हजुर। अनि तिमी दाङमा हुने आइडलमा पनि समावेश भयो, यसको बारेमा के भन्दैउ न? मध्यपश्चिमाञ्चलको दाङ जिल्लाको चाहिँ हापुरेमा, हजुर हापुरे गायन तारा सीजन 2 मा चाहिँ म प्रथम भएको। कति राम्रो हो। अनि मलाई एल्बम रेकर्ड गर्ने अवसर पनि मिल्यो हजुर अनि आज चाहिँ मेरो फर्स्ट एल्बम रेकर्ड भयो भनेसी उहाँहरुले भनेको कुरा चाहिँ पूरा गर्दिन भयो आज तिम्रो गीत रेकर्डिङ भयो र गीत रेकर्डिङ गर्दा कस्तो लाग्दो रहेछ तिमीलाई अब गाउँबाट आयो है त्यो स्टुडियो भित्र कस्तो कस्तो फिलिङ भयो तिमीलाई के अनुभव सुनाउन सक्छौ आज चाहिँ म पहिलो भएर अलि नर्भस फिलिङ भयो तर गीतमा जुन तिमीले दिन सक्ने न्याय हुन्छ नि त्यो त दियौ नि फेरि हजुर दिए हामी यही गीत सुन्न चाहन्छौं आज चाहिँ मेरो पहिलो गीत रेकर्ड भयो यो शब्द चाहिँ संगीत विश्वकर्मा सरले उहाँ दाङमा दिनुभएको लय चाहिँ पूर्ण संयोगजीले दिनुभएको थियो दाङको मौसम छुट्टै काठमाडौँको मौसम छुट्टै मौसम चेन्ज भएर चाहिँ मेरो आवाज पनि चेन्ज भएको छ आज त्यही भएर सायद अलि राम्रोसित गाउन पाउँदैन होला त्यही पनि गाउने प्रयास गर्नेछु माया है माया किन टाढ्यौ जिंदगी का सपना हरू तिम्रै नाम सजाइरन्थे पराएको पिरतीमा किन टाढ्यौ पराएको पिरतीमा किन टाढ्यौ माया है माया किन टाढ्यौ अब एकदमै तिम्रो आवाज एकदमै सुन्दर छ एकदमै राम्रो छ यो गीतको लागि पनि तिमीलाई थ्यांक यू सो मच है तिमी सँग जुन मर्ने चाहना छ मेरो म तिमी बिना अधुरो तिमी म बिना अधुरो मलाई जुनी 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 तिम्रै हुने मन छ फेरि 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 नै न भन्नुला फेरि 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 नै न भन्नुला बनेको छ पहराले यो छाती मेरो बगेको छ पहरा रगतमा मेरो पखेरोमा जन्मे ठाकुरोमा खेल्ने म झुक्दै नझुक्ने नेपालको छोरो म झुक्दै नझुक्ने नेपालको छोरो यस पछाडी चाहिँ तिमीले कुन गीत सुनाउँदै छौ हाम्रो दर्शकहरुलाई केही कदम तिमी सँगै हिन्ने मन छ नजिकबाट तिमीलाई चिन्ने मन छ केही कदम तिमी सँगै हिन्ने मन छ नजिकबाट तिमीलाई चिन्ने मन छ अनि बाबु तिमीले प्राय चाहिँ कसको गीत गाउन मन लाग्छ तिमीलाई मलाई चाहिँ बालगायकमा चाहिँ प्रेम परियारको अलि ठुलो गायक चाहिँ शिव परियारको मन पर्छ शिव परियारको कुन गीत सुनेछ तिमीले आँसुको अर्थ गीत गाउन आउँछ आँसुको अर्थ के था रुवाई जानेलाई आँसुको अर्थ के था रुवाई जानेलाई मायामा पीडा के था धोका दिनेलाई चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ छोडी गयो तिमीले मलाई मेरो जीवन दुखेको छ हस् थ्यांक यू भाइ मिठो गीतको लागि शिव परियारको गीत पनि धेरै राम्रो गाउँदो रहेछ तिमीले अब पछि चाहिँ के गर्ने प्लान छ तिम्रो अब अहिले जुन एउटा गीत निकालिसकेका छौ हैन फ्युचरमा हुन्छ नि भविष्यमा चाहिँ मैले चाहिँ अब यो ठाउँमा जान्छु त्यसपछि यसरी गीतको लागि क्लासहरु लिन्छु भनेर के सोचेको छौ तिमीले भविष्यको प्लान भने नै अब गायककार बन्ने हो गायककार बन्ने हैन एउटा राम्रो गायक बनेर जस देशमा विदेशमा छाउने प्लान छ तिम्रो हैन? अब हामी एकदम लास्टमा पनि छौ बाबु है, तिम्रो एकदमै मिठो स्वर सुनेर हामी एकदमै खुसी छौ। तिमीले एकदमै राम्रो गर्दै जानु है। तिम्रो जुन अहिले जुन जुन रेकर्ड भएको छ नि गीत त्यसलाई पनि एकदमै शुभकामना। लास्टमा के भन्न चाहन्छु अब तिम्रा भगवान तिम्रा दर्शकलाई के भन्न चाहन्छु? यो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरुलाई मेरो आवाज कस्तो लाग्यो, मेरो प्रस्तुति कस्तो लाग्यो, यो युट्युब च्यानल उमङ्ग टिभीलाई लाइक सब्स्क्राइब अनि कमेन्ट शेयर पनि गर्दिनुला। मेरो आवाजलाई माया गर्दिनुला। अन्तिममा त्यति नै भन्न चाहन्छु। हस् धन्यवाद। हस् थ्यांक यू बाबु, थ्यांक यू, थ्यांक यू सो मच, थ्यांक यू सो मच। यो इन्टरभ्यू तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरु दिनु होला। हामी युट्युबमा भेटिन्छौं, उमङ्ग टिभी तपाईले सर्च गरेर हेर्न सक्नुहुनेछ र यस्तै रमाइला भिडियोहरु, सूचनामूलक भिडियोहरु, नयाँ पुराना कला त्यसपछि कलाकारका भिडियोहरु, सृजना गर्ने मानिसहरुका भिडियोहरु लिएर हामी आउने छौं। हाम्रो यो कोशिश जारी रहनेछ। अहिलेको लागि यतिन्जेलसम्म मलाई क्यामेरामा हेल्प गर्नुहुने बिनोद शाहलाई विशेष धन्यवाद दिदै म पनि बिदा हुन चाहन्छु। थ्यांक यू सो मच।